लोकसेवा आयोग पब्लिक सर्भिस कमिसन। सुरुमा लोकसेवा आयोगको परिचय इन्ट्रोडक्सन। लोकसेवा आयोगको इतिहासको सुरुवात विक्रम सम्वत 2004 सालमा जारी भएको नेपाल सरकार वैधानिक कानून 2004बाट भएको पाइन्छ। सरकारी सेवामा योग्य व्यक्तिहरूको भर्ना सुनिश्चित गर्ने उद्देश्य सहित उक्त कानूनको धारा 65मा दरखास्त परिषदको व्यवस्था गरिएको थियो। तर उक्त वैधानिक कानून लागू हुन नसकेको कारण सो परिषद समेत गठन भई क्रियाशील हुन सकेन। त्यसैगरी विक्रम सम्वत 2007मा जारी भएको नेपालको अन्तरिम शासन विधान 2007 को धारा 64मा पब्लिक सर्भिस कमिसनको व्यवस्था गरिएको थियो। उल्लिखित व्यवस्था अनुसार नेपाल पब्लिक सर्भिस कमिसनको स्थापना विक्रम सम्वत 2008 असार 1 गते भएको थियो। उक्त विधानको धारा 67 अनुसार सरकारका सबै जागिरदारमा भर्नाका निमित्त जाँच गर्नु कमिसनको मुख्य उद्देश्य रहेको थियो। जाँच गर्नको अलावा विधानमा निजामती जागिरदारको भर्ना गर्ने तरिका, नियुक्ति, सरुवा र बढुवा गर्ने सिद्धान्त एवं अनुशासन सम्बन्धी सबै विषयहरूमा पब्लिक सर्भिस कमिसनको सल्लाह लिनुपर्ने भन्ने व्यवस्था उक्त संविधानमा गरिएको थियो। त्यसैगरी श्री 5बाट कमिसनसँग सल्लाह लिन आवश्यक छैन भनी नियमद्वारा तोकिएको अवस्थामा चाहिँ सोही बमोजिम हुने बेहोराको क्षेत्राधिकार सीमित पार्न सक्ने व्यवस्था समेत उक्त विधानमै उल्लेख गरिएको थियो। त्यस पछाडि नेपाल अधिराज्यको संविधान 2015मा लोकसेवा आयोग। नेपाल अधिराज्यको संविधान 2015 को धारा 59मा लोकसेवा आयोगको व्यवस्था गरी धारा 60मा सरकारको सबै सेवा वा पदमा भर्नाको निमित्त जाँच गर्ने कर्तव्य तोकिएको थियो। त्यसैगरी निजामती सेवा तथा पदमा भर्ना गर्ने तरिका, नियुक्ति, सरुवा र बढुवा गर्दा उम्मेदवारहरूको विषयमा विचार गर्ने सिद्धान्तको विषयमा तथा निजामती कर्मचारीको अनुशासन लगायतको विषयमा आयोगको परामर्श लिनुपर्ने व्यवस्था उक्त संविधानमा गरिएको थियो। यद्यपि श्री 5बाट आयोगसँग परामर्श लिन आवश्यक छैन भनी नियमद्वारा तोकिएकोमा चाहिँ सोही बमोजिम हुने बेहोराको स्वैच्छिक प्रबन्ध समेत सो संविधानमा समावेश गरिएको थियो। यही प्रावधानलाई टेकेर विक्रम सम्वत 2017 माघ 25मा पब्लिक सर्भिस कमिसन कारबाही बन्देज नियम 2017 जारी गरी तत्कालीन राजा महेन्द्रद्वारा 2017 माघ 25 गतेदेखि 2018 जेठ मसान्तसम्म लोकसेवा आयोगलाई नै निलम्बन गरिएको थियो। त्यसपछि नेपालको संविधान 2019मा उक्त संविधानको धारा 78मा निजामती सेवाका शर्त सम्बन्धी कानून, नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त, सेवा परिवर्तन, विभागीय सजाय लगायतको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने भन्ने व्यवस्था गरिएको थियो। त्यस्तै निजामती पदमा लोकसेवा आयोगको परामर्श बिना नयाँ भर्नाद्वारा स्थायी नियुक्ति भएको कुनै पनि व्यक्तिले निवृत्ति भरण नपाउने व्यवस्था समेत उक्त संविधानमा गरिएको थियो। साथै संविधानमा विक्रम सम्वत 2023 सालमा भएको पहिलो संशोधनबाट संगठित संस्थाका कर्मचारीको सेवा शर्त सम्बन्धी नियम र त्यस्तो संस्थाको सेवा वा पदमा नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तका विषयमा समेत आयोगको परामर्श लिनुपर्ने भन्ने प्रावधान थप गरिएको थियो। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047मा लोकसेवा आयोग। नेपाल अधिराज्यको संविधान 2047 को धारा 102मा निजामती सेवाको पदमा नियुक्तिको निमित्त उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षाहरू सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य तोकिएको थियो। निजामती सेवाको निवृत्ति भरण पाउने पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति नगरिने व्यवस्था समेत उक्त संविधानले गरेका थिए। त्यस्तै निजामती सेवाको शर्त सम्बन्धी कानून, निजामती सेवा वा पदमा नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा, निजामती पदमा 6 महिनाभन्दा बढीको लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तता आदि विषयमा
आयोगको परामर्श लिनुपर्ने भन्ने व्यवस्था नेपाल अधिराज्यको संविधान 2047ले गरेको थियो। त्यसैगरी नेपालको अन्तरिम संविधान 2063मा लोकसेवा आयोगलाई साबिकै काम, कर्तव्य तथा परामर्श सम्बन्धी अधिकार प्रदान गरिएको थियो। संगठित संस्थाको पदपूर्ति तथा विभागीय कारबाहीको सम्बन्धमा त्यस्तो संस्थाले चाहेमा लोकसेवा आयोगले परामर्श दिनुपर्ने भन्ने उल्लेख गरी कमजोर रूपमै भए तापनि अधिकार क्षेत्र भने पुनः स्थापित गर्ने प्रयत्न भएको देखिन्छ। यसका साथसाथै सैनिक सेवा, सशस्त्र प्रहरी बल नेपाल सेवा वा त्यस्तै गरेर प्रहरी सेवाका साथसाथै अन्य पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था समेत यस संविधानमा समावेश गरिएको थियो। त्यसपछि नेपालको संवैधानिक विकास क्रमको 7 दशकको इतिहासमा पहिलो पटक विक्रम सम्वत 2072मा संविधान सभाबाट निर्मित नेपालको संविधानमा नेपालको संघीय संरचना अनुरूप सङ्घमा संघीय लोकसेवा आयोग तथा प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोगको व्यवस्था गरिएको छ। पहिलेका संविधानहरूमा नेपाल सरकारबाट निवृत्ति भरण पाउने निजामती सेवाका पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति गर्न नपाउने भन्ने व्यवस्था भएकोमा यो संविधानले निजामती सेवा बाहेक अन्य सेवाका पदहरूमा पनि सो व्यवस्था लागू हुने प्रबन्ध गरेको छ। त्यसैगरी निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्ने कर्तव्यको साथसाथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य संघीय सरकारी सेवाको पद तथा संगठित संस्थाका पदमा पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी समेत लोकसेवा आयोगलाई तोकिएको छ। त्यस्तै साबिकको संविधानमा रहेका निजामती सेवाको परामर्श सम्बन्धी सम्पूर्ण अधिकारहरूलाई यस संविधानमा पनि निरन्तरता दिइएको छ। यसको अतिरिक्त सुरक्षा निकायहरूको सेवाको पदमा बढुवा गर्दा अवलम्बन गर्नुपर्ने सामान्य सिद्धान्तको विषयमा समेत परामर्श दिने काम थप गरिएको छ। त्यस्तै कुनै पनि संगठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा वा विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा समेत परामर्श दिने काम यो संविधानमा थप गरिएको छ। कुनै एक प्रकारको संघीय निजामती सेवाको पदबाट अर्को प्रकारको संघीय निजामती सेवाको पदमा वा अन्य सरकारी सेवाबाट संघीय निजामती सेवामा सरुवा वा बढुवा गर्दा वा कुनै प्रदेशको निजामती सेवाको पदबाट संघीय निजामती सेवाको पदमा वा संघीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा समेत आयोगले परामर्श दिनुपर्ने नयाँ व्यवस्था यो संविधानले थप गरेको छ। त्यसैगरी प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने र उक्त आयोगहरूको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने तथा उक्त कानुनको प्रायोजनका लागि संघीय संसदले कानुन बनाएर आधार र मापदण्ड निर्धारण गर्ने प्रावधान समेत नेपालको संविधानले राखेको छ अर्थात् रहेको छ। त्यसपछि लोकसेवा आयोगको गठन अर्थात् कम्पोजिसन अफ पब्लिक सर्भिस कमिसन नेपालको संविधानको भाग 23 को धारा 242 को उपधारा 1 मा भएको लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था अनुसार आयोगमा 1 जना अध्यक्ष र अन्य 4 जना सदस्यहरू रहने भन्ने प्रावधान रहेको छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्ति गर्ने व्यवस्था रहेको छ। यसरी नियुक्ति गर्दा आयोगका सदस्यहरूमध्ये कम्तीमा 50% सदस्य चाहिँ 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै न कुनै सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट नियुक्त गरिने भन्ने प्रावधान यसमा रहेको छ। त्यस्तै बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरेर या काम गरेर ख्याति प्राप्त गरेका व्यक्तिहरूमध्येबाट नियुक्त हुने भन्ने व्यवस्था रहेको छ। यसरी नियुक्त हुनुअघि संघीय संसदका दुवै सदनका सदस्यहरू रहने गरी संघीय कानुन बमोजिम
15 सदस्यीय संयुक्त समिति मार्फत संसदीय सुनवाई हुने प्रावधान रहेको छ। त्यसपछि लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार। निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको प्रमुख काम, कर्तव्य हो भनेर नेपालको संविधानको धारा 243 मा उल्लेख रहेको छ। यसको अतिरिक्त लोकसेवा आयोगले विभिन्न विषयहरूमा परामर्श दिने गर्दछ। यस्ता विषयहरूमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य संघीय सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगले परामर्श दिने कार्य गर्दछ। त्यस्तै कुनै सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगले परामर्श प्रदान गर्ने कार्य गर्दछ। त्यस्तै सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा परामर्श दिने, सङ्घीय निजामती सेवा वा पदमा नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा परामर्श दिने, त्यसै गरी सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा समेत परामर्श दिनुपर्दछ या दिने गरिन्छ लोकसेवा आयोगले। त्यसै गरी लोकसेवा आयोगको परामर्श लिनु नपर्ने अवस्थाको पदमा बहाल रहेको कर्मचारीलाई लोकसेवा आयोगको परामर्श लिनुपर्ने भन्ने अवस्थाको पदमा स्थायी सरुवा वा बढुवा गर्ने विषयमा लोकसेवा आयोगबाट परामर्श लिनुपर्ने व्यवस्था छ भने, त्यस्तै सङ्घीय निजामती सेवाको कर्मचारीलाई दिइने विभागीय सजायको सन्दर्भमा समेत लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने व्यवस्था रहेको छ। त्यसपछि लोकसेवा आयोगको न्याय सेवा सम्बन्धीका अधिकार। नेपालको संविधानको धारा 154 मा सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा, बढुवा गर्न वा त्यस्तो पदमा बहाल कुनै कर्मचारीलाई विभागीय सजायको सिफारिस गर्न न्याय सेवा आयोगको व्यवस्था रहेको छ। न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति गर्दा खुला र आन्तरिक प्रतियोगितात्मक परीक्षा लिने जिम्मेवारी समेत लोकसेवा आयोगको हुने प्रावधान छ। त्यसै गरी सङ्घीय न्याय सेवाको राजपत्र अनङ्कित पदबाट सोही सेवाको राजपत्राङ्कित पदमा बढुवा गर्दा नेपाल सरकारले लोकसेवा आयोगको सिफारिस बमोजिम गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसपछि लोकसेवा आयोगको सङ्गठनात्मक संरचना र कार्यक्षेत्र। लोकसेवा आयोगको केन्द्रीय कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। राजपत्राङ्कित प्रथम श्रेणीका कार्यालय प्रमुख रहने 7 वटा कार्यालयहरू धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल हुन् भने, त्यसै गरी राजपत्राङ्कित द्वितीय श्रेणीका कार्यालय प्रमुख रहने 7 वटा अन्य कार्यालयहरू इलाम, खोटाङ, हेटौँडा, बागलुङ, दाङ, जुम्ला र महेन्द्रनगर हुन्। यसरी दरखास्त व्यवस्थापन केन्द्र सहित गरेर जम्मा 16 वटा कार्यालयहरू लोकसेवा आयोगका रहेका छन्। त्यसपछि लोकसेवा आयोगद्वारा उम्मेद्वार छनौटको प्रक्रिया। लोकसेवा आयोग ऐन 2066 अनुसार लोकसेवा आयोगले देखाएको कुनै एक वा एकभन्दा बढी तरिकाद्वारा उपयुक्त उम्मेद्वार छनौट गर्न सक्ने भन्ने व्यवस्था रहेको छ, जसमा सबैभन्दा पहिला लिखित परीक्षा सञ्चालन गर्ने, त्यस पछाडि प्रयोगात्मक परीक्षा लिने, अन्तर्वार्ता लिने र त्यस पछाडि आयोगले तोकेका अन्य तरिकाहरूको अवलम्बन गरेर उम्मेद्वारको छनौट गर्ने गरिन्छ। उम्मेद्वार छनौटको प्रक्रियाको लागि आयोगले वार्षिक कार्यतालिका तयार गर्दछ, जसमा रिक्त पदहरूको प्रतिशत निर्धारणदेखि विभिन्न चरणमा हुने छनौट प्रक्रियाहरूको विवरण समेत उल्लेख रहेको हुन्छ। त्यसै गरी सम्बन्धित निकायबाट रिक्त पद पूर्ति गर्न माग प्राप्त भएपछि आयोगले सम्बन्धित ऐन नियम अनुसार पद पूर्तिका लागि पद सङ्ख्या निर्धारण गर्ने गर्दछ। पद सङ्ख्या निर्धारण भइसकेपछि आयोगको वेबसाइटमा साप्ताहिक रूपमा प्रत्येक बुधबार प्रकाशित हुने बुलेटिन र त्यस्तै गोर्खापत्र राष्ट्रिय दैनिकमा विज्ञापन प्रकाशन गरिन्छ। विज्ञापन गर्दा खुलातर्फ आन्तरिक प्रतियोगितात्मक परीक्षा हुनेतर्फ 21 दिन र त्यस्तै गरेर दोब्बर दस्तुर तिरेर थप 7 दिनको म्याद दिएर दरखास्त आह्वान गरिन्छ।
त्यस्तै खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि विज्ञापन प्रकाशित भइसकेपछि विज्ञापित पदको अनलाइन दरखास्त सङ्कलन गर्ने कार्य गरिन्छ। त्यस्तै विज्ञापित पदका लागि प्राप्त भएका दरखास्त उप छानबिन गरी परीक्षार्थीलाई परीक्षामा सामेल हुन पाउने प्रवेश पत्र जारी गरिन्छ। छनौट प्रक्रियामा निष्पक्षता र शुद्धता कायम गर्न आयोगले प्रश्नपत्र निर्माण, प्रश्नपत्र परिमार्जन, उत्तर पुस्तिका परीक्षण, अन्तर्वार्ता सञ्चालन तथा लिखित परीक्षा र अन्तर्वार्तामा संलग्न पदाधिकारीहरूलाई एक अर्काको काम कारबाहीका विषयमा थाहा पाउन नसक्ने प्रणाली अवलम्बन गरेर तटस्थ राख्ने नीति अख्तियार गरेको छ। त्यस्तै लिखित परीक्षा सञ्चालनपछि प्राप्त भएका सम्पूर्ण उत्तर पुस्तिकाहरूमा परीक्षा सञ्चालन शाखाले प्रथम कोड अर्थात् पहिलो कोडिङ राख्ने कार्य गर्दछ। यसका साथसाथै त्यसपछि दोस्रो कोड राख्नका लागि अन्य कुनै शाखाका पदाधिकारीलाई जिम्मा दिने प्रचलन रहेबाट उच्चतम गोप्यता कायम हुने गरेको छ। यसरी दोस्रो कोडपछि प्राप्त उत्तर पुस्तिकाहरू माननीय अध्यक्षले तोकेका सम्बन्धित विषयका दक्ष या विशेषज्ञहरूलाई परीक्षणका लागि पठाइन्छ। परीक्षणपछि प्राप्त भएका उत्तर पुस्तिकाहरूको प्राप्ताङ्क टेबुलेसन गरी कोडको आधारमा डिकोड गरी नतिजा प्रकाशन गरिन्छ। अन्तर्वार्ताका लागि छनौट भएका उम्मेद्वारहरूलाई सम्बन्धित विषयका दक्ष समेतको संलग्नतामा अन्तर्वार्ता लिने र एकले दिएको अङ्क अर्कोले नदेख्ने गरी गोप्य रूपमा दिने गरिन्छ। त्यस्तै यस्तो प्राप्ताङ्क योग्यताक्रम तथा सिफारिस गर्ने समयमा मात्रै खोलिने व्यवस्था छ। यसका साथै लिखित परीक्षामा उम्मेद्वारले प्राप्त गरेको अङ्क अन्तर्वार्ता लिने क्रममा थाहा नहुने गरी योग्यताक्रम तथा सिफारिस गर्ने समयमा मात्रै पठाइने गरिन्छ। लोकसेवा आयोगले प्रश्नपत्र निर्माण, प्रश्नपत्र परिमार्जन, उत्तर पुस्तिका परीक्षण, अन्तर्वार्ता, मनोवैज्ञानिक व्यक्तित्व परीक्षण, पाठ्यक्रम निर्माण लगायत आयोगको कामका लागि सम्बन्धित शाखाले सम्बन्धित विषयका आवश्यक सङ्ख्यामा दक्षहरूको नाम समावेश भएको सूचीलाई समय समयमा अध्यावधिक गराई दक्ष र विशेषज्ञहरूको सूची राख्दै आएको छ। त्यस्तै आयोगले उनीहरूलाई गोप्य रूपबाट कुनै खास प्रकारको छनौट कार्यको लागि तोक्ने गर्दछ। आयोगले निश्चित पदहरू जसमा उम्मेद्वार बढी संलग्न हुन्छन् त्यस्तो पदहरूमा स्क्रिनिङ टेस्टको प्रक्रिया प्रारम्भ गरेको छ, जसबाट प्रारम्भिक अर्थात् फर्स्ट अर्थात् पहिलो चरणको परीक्षामा उत्तीर्ण हुनेहरू मात्रै मूल परीक्षामा संलग्न अर्थात् दोस्रो तेस्रो पेपरमा संलग्न हुन पाउने व्यवस्था रहेको छ। खुला प्रतियोगिताबाट उम्मेद्वारको अन्तिम छनौट भइसकेपछि नियुक्तिका लागि राजपत्राङ्कित पदको निजामती सेवाको पद भएमा सामान्य प्रशासन मन्त्रालय र छुट्टै एनएम अन्तर्गतका पद भएमा त्यस्तो सेवा सञ्चालन गर्ने निकायमा सिफारिस गर्ने व्यवस्था रहेको छ। त्यसैगरी राजपत्र अनाङ्कित पदको हकमा सर्वप्रथम उम्मेद्वारले रोजेको कार्यालयमा सिफारिस गर्नुपर्ने र एकभन्दा बढी उम्मेद्वारले एउटै कार्यालय रोजेको अवस्थामा माथिल्लो योग्यता क्रममा रहेकालाई पहिले सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। नियुक्तिका लागि सम्बन्धित निकायमा सिफारिस पत्र पठाउँदा सम्बन्धित उम्मेद्वारको दरखास्त फारम 1 प्रति र त्यस्तै सो साथ पेश भएका प्रमाणपत्रका प्रतिलिपिहरू समेत पठाउनुपर्ने व्यवस्था रहेको छ। सुरक्षा निकायहरू तथा अन्य सरकारी सेवा सङ्गठित संस्थाहरूको हकमा प्रतिशत निर्धारणदेखि लिखित परीक्षा सञ्चालन गर्नेसम्मका कार्यहरू उल्लेख भएअनुसारले प्रक्रियाहरू अनुरूप नै सम्पन्न गर्ने गरिन्छ। लोकसेवा आयोग महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमध्येको एक प्रमुख अङ्ग हो, जसको सन्दर्भमा आजको यो प्रस्तुतिमा हामीले चर्चा गऱ्यौँ। यो सामग्री सम्बन्धमा तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया रहेको छ भने तल कमेन्ट गर्नुहोला। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, बाई बाई, गुड लक।